अब अहिले अरू पार्टीको एमाले काङ्ग्रेस र माओवादी मान्छेहरू सबै मान्छेहरू अहिले वाक्क भइसकेका छन्। अब हिजो माओवादीको सरकार आउँदा पनि जनताले कुनै राहत पाएनन्, एमालेको सरकार आउँदा पनि कुनै राहत पाएनन्। अब अहिले लिङ्गदेनको कन्सेप्टमा चाहिँ भ्रष्टाचार म गर्दिनँ भन्ने जुन कन्सेप्ट आएको कारणले गर्दाखेरि म लिङ्गदेनकै पार्टीमा आबद्ध भएको कारण चाहिँ मेजर पोइन्ट त्यही नै हो। मलाई वास्तवमा भोट दिनुपर्ने व्यक्तिहरू भनेको सबै जात धर्म भएका मान्छेहरूले मलाई भोट दिनुपर्ने आवश्यकता छ र एउटा निम्न स्तरको मान्छेले पनि भोलि गएर डक्टर इन्जिनियर पढ्न नसक्ने भएको कारणले गर्दाखेरि हरेक वर्गले मलाई यसपालि हलोछापमा चिन्ह लगाएर मतदानमा विजय गर्नुभयो भने उहाँको छोराछोरीहरूको भविष्य म सुनिश्चित गर्छु र मलाई जित्नको लागि मोटामोटी मैले 7 देखि 8,000 भोट लालबन्दी नगरवासीले जित्दाखेरि म पक्कै मेयरमा जित्न सक्छु भन्ने मलाई लागेको छ। भनेपछि त्यति भोट आउने प्रक्षेपण भइसकेको छ। अब लालबन्दीको भौगोलिक अवस्था हेर्दाखेरि एउटा म पढे लेखेको योग्य मान्छेले भोलिको दिनमा केही नयाँ काम गर्न सक्छ, नयाँ प्लानिङ गर्न सक्छ भन्ने मलाई आशा छ लालबन्दी नगरवासीहरूबाट। त्यसकारणले मलाई नगरवासीले पक्कै पनि भोट दिनुहुन्छ भन्ने मलाई आशा लाग्छ। राप्रपा लालबन्दीको देशव्यापी रूपमै राप्रपाको आवश्यकता छ। किनभने अहिले तपाईँलाई हरेक ठाउँमा नगरपालिकामा हरेक ठाउँमा 1 अरब बजेट आउँछ। त्यो बजेट तपाईँलाई मेयरले पनि खाएको छ, वडा अध्यक्षले पनि खाएको छ होइन। र हाम्रो के कसम छ भन्दाखेरि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो। त्यसकारणले गर्दाखेरि आजको आवश्यकतामा विकास निर्माणको लागि राप्रपा पनि आवश्यकता छ। दर्शकवृन्द नमस्कार। भाइरल पोस्ट टिभी हेरिराख्नुभएका तपाईँ सम्पूर्णलाई म पत्रकार सोम दियाली हार्दिक स्वागत गर्छु। स्थानीय तह निर्वाचन 2079 को हामी सेरोफेरोमा छौँ। आगामी 5 वर्षका लागि आउने जनप्रतिनिधिहरूका भिजनहरू एजेन्डाहरू के छन्, के गर्दैछन् भनेर चाहिँ हामी यो यात्रामा छौँ। यो क्रममा आज म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका तर्फबाट सर्लाहीको लालबन्दी नगरपालिकामा मेयर पदका उम्मेदवार बन्नुभएका यहाँका जल्दाबल्दा युवा अभियन्ता समाजसेवी उमेश खड्कासँग कुराकानी गर्दैछु। लालबन्दीको विकासमा राप्रपा र उहाँको आवश्यकता किन, यसै विषयको सेरोफेरोमा रहेर म कुराकानी गर्छु। स्वागत छ यहाँलाई विशेष संवाद कार्यक्रममा। नमस्ते। तपाईँलाई लालबन्दी नगरपालिकामा मेयरको उम्मेदवारको रूपमा हामीले देख्न पाएका छौँ र जितको शुभकामना व्यक्त गर्दै कुराकानी सुरु गर्न चाहे मैले। तपाईँको लालबन्दीमा मेयर पदमै उम्मेदवारी किन? धन्यवाद। आज तपाईँले मलाई बोलाइदिनु भएकोमा लालबन्दीमा भएको भ्रष्टाचारी विरोधी रूपमा हरेक सेक्टरमा भ्रष्टाचारी भएको कारणले गर्दाखेरि मैले यहाँनिर उम्मेदवारी दिन खास कारण चाहिँ मेरो त्यही। तपाईँ राजनीतिक रूपमा त्यति धेरै लामो समय राजनीतिमा सक्रिय नभएको अनि 81 मेयरमा हाम फाल्नु भएको जस्तो लाग्दैन आफूलाई? त्यस्तो त खासै होइन सम्झे। राजनीतिकमा खासै मैले 2-3 महिना अगाडि नै मैले राजनीतिमा सक्रिएँ। त्योभन्दा अगाडि म तपाईँलाई मोटामोटी 10 वर्ष मैले +2 र ब्याचलरलाई मैले टिचिङ गर्थेँ। यो सेरोफेरोमा अब अहिले लालबन्दी नगरवासीमा देखेको समस्या होइन, हरेक तपाईँलाई नगरमा वा गाउँ विकास समितिमा जाँदाखेरि कुनै पनि विकास नभएको कारणले गर्दाखेरि आफूले एउटा नयाँ आयाम ल्याउनको लागि म राजनीतिक सेक्टरमा छिरेको छु। आफू मेयर भइसकेपछि लालबन्दीमा म यो गर्छु भनेर चाहिँ तपाईँले आफ्नो भिजनहरू के राख्नु भएको छ? सर्वप्रथम त मैले लालबन्दीको नगरपालिकाको मेयरको पद मैले जितेँ भने सर्वप्रथम 1 कक्षादेखि ब्याचलरसम्मको जति पनि पढाइ हुन्छ त्यो मैले निःशुल्क उपलब्ध गराउँछु र 1 कक्षादेखि 10 कक्षासम्म जुन पढाइ हुन्छ तपाईँलाई जो भविष्यमा गएर डक्टर इन्जिनियर पाइलट पढ्ने जुन तपाईँलाई क्वालिटी चाहिन्छ त्यो क्वालिटी चाहिँ म लालबन्दीमै व्यवस्थापन गर्छु र भोलिको दिनमा आउने जति पनि निम्न स्तरको मजदुरको छोराछोरीहरूले पनि तपाईँलाई भोलिको दिनमा डक्टर इन्जिनियर
बढ्ने अपर्च्युनिटी म नगर प्रमुख भएपछि गर्ने म कमिटमेन्ट गर्दछु। हुन त राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल र आकर्षण अहिले देशभरि नै बढेको छ। राप्रपा नै तपाईँले रोज्नुको कारण अब अहिले अरू पार्टीको एमाले काङ्ग्रेस र माओवादी मान्छेहरू सबै मान्छेहरू अहिले वाक्क दुक्क भइसकेका छन्। अब हिजो माओवादीको सरकार आउँदा पनि जनताले कुनै राहत पाएनन्, एमालेको सरकार आउँदा पनि कुनै राहत पाएनन्। अब अहिले लिङ्गदेनको कन्सेप्टमा चाहिँ भ्रष्टाचार म गर्दिनँ भन्ने जुन कन्सेप्ट आएको कारणले गर्दाखेरि म लिङ्गदेलकै पार्टीमा आबद्ध भएको कारण चाहिँ मेजर पोइन्ट त्यही नै हो। हजुर मेयर पदमा तपाईँको उम्मेदवारी दिइरहँदाखेरि घर दैलो कार्यक्रम गर्नुभयो। नगरका 17वटै वडामा तपाईँ पुग्नु भएको छ र यहाँका मतदाता अथवा यहाँका नगरवासी यहाँका जनताले तपाईँहरूसँग कस्तो खालको कुराहरू अभिव्यक्त गर्नुभएको छ? यहाँका जनताका पीडाहरू के पाउनुभयो? यहाँका जनताका गुनासाहरू के पाउनुभयो? अब सर्वप्रथम त जनताको गुनासो भनेको देउराली परान्पुरको देउराली वार्ड नम्बर 15मा तपाईँलाई जहाँ खानेपानीको समस्या, मान्छेको दैनिक आवश्यकताका चिज खानेपानीको व्यवस्था त्यो ठाउँमा हुन सकेको मैले देखेँ र हरेक हुन नसकेको र हरेक वडामा तपाईँलाई जुन विद्यालय हुन्छ त्यो विद्यालय चाहिँ तपाईँलाई खसी बाख्रा बाँड्ने जस्तो एउटा विद्यार्थीको भविष्यमाथि खेलवाड भएको मैले देखेँ र हरेक बाटोघाटोमा तपाईँलाई लगानी त भएको छ तर हरेक बाटोघाटोमा तपाईँलाई एकदमै कमसल सामान युज गरेर तपाईँलाई पिचको कामहरू भएको मैले देखेँ। त्यस कारणले गर्दाखेरि विकास त भयो तर कस्तो विकास भयो भन्दाखेरि तपाईँलाई 6 महिना टिक्ने मात्रै विकास भयो लालबन्दी नगरको। अब लालबन्दी नगरको विकासको एजेन्डा मैले त्यस्तो देखेँ। त्यस कारणले गर्दाखेरि अब यो चिजलाई बिल्कुलै चेन्ज नयाँ तरिकाले होइन म मेयर भएको अवस्थामा नयाँ तरिकाबाट मैले काम गर्ने प्लानिङ गरेको छु। हजुर तपाईँलाई म मेयरमा जित्छु हलो छापमा यहाँका जनताले राप्रपाको उम्मेदवार उमेश खड्कालाई भोट हालेर जिताउँछन् भन्ने कति भोट छ? मलाई छ, किनभने सर्वप्रथम म शिक्षा मैले सर्वप्रथम मेरो एजेन्डा म मेयर प्रमुख भएपछि 1 कक्षादेखि जुन मैले 12 क्लाससम्म निःशुल्क पढाउने जुन विचार गरेको छु त्योबाट के छ भन्दाखेरि एउटा 9 कक्षा पढेको विद्यार्थीले पनि भोलिको दिनमा डक्टर इन्जिनियर पाइलट पढ्ने एउटा क्वालिटी एजुकेसन म प्रोभाइड गर्छु। त्यसपछि आएपछि 19बाट माथि गएको +2मा पढ्ने विद्यार्थीहरूलाई पनि एउटा बेसिकली कन्सेप्ट दिएर अगाडि बढाउने खालको सोचको एउटा प्लानिङ र हिजो एउटा 10 वर्ष टिचिङ गरेको मान्छे भएको कारणले गर्दाखेरि लालबन्दी नगरवासीलाई एकचोटि मलाई हलो छापमा मतदान दिएर तपाईँको छोराछोरीको भविष्य लेख्ने सुनिश्चित योजना समेत म यही टेलिभिजन मार्फत म आफ्नो व्यक्त गरेको छु। तपाईँलाई कस्तो कस्तो व्यक्तिहरूले भोट दिनुहुन्छ र दिनुपर्छ? मलाई वास्तवमा भोट दिनुपर्ने व्यक्तिहरू भनेको सबै जात धर्म भएका मान्छेहरूले मलाई भोट दिनुपर्ने आवश्यकता छ र एउटा निम्न स्तरको मान्छेले पनि भोलि गएर डक्टर इन्जिनियर पढ्न नसक्ने भएको कारणले गर्दाखेरि हरेक वर्गले मलाई यसपालि हलो छापमा चिन्ह लगाएर मतदानमा विजय गर्नुभयो भने उहाँको छोराछोरीहरूको भविष्य म सुनिश्चित गर्छु। हजुर राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था ल्याउने, संहिता खारेज गर्ने र धर्मनिरपेक्षता कायम गर्ने अथवा हिन्दू राष्ट्र स्थापना गर्ने जुन एजेन्डा लिएर आएको छ। लालबन्दी नगरपालिका पनि यस्तो नगरपालिका हो जहाँ चाहिँ हिन्दू मात्र नभए अन्य धर्मावलम्बीहरू पनि हुनुहुन्छ। अनि तपाईँहरूले हिन्दू राष्ट्रको एजेन्डा ल्याउनु भएपछि अरू धर्मकाहरूले त राष्ट्रपालाई भोट हाल्दैनन् होइन? होइन, त्यस्तो खासै होइन। तपाईँलाई नेपालको एक हिन्दू राष्ट्र भनेर जुन अभियान गरेको छ हामी तपाईँलाई एकै ठाउँमा हामी 4 जात 36 वर्णको जुन हाम्रो एउटा कन्सेप्ट बनाएको छौँ। त्यस कारणले गर्दाखेरि यो हिन्दू राष्ट्र नेपाललाई कायम गर्नुपर्छ। अब राजा ल्याउने कुरा संहिता खारेज गर्ने जुन कुरा छ, अब नेपालको भौगोलिक अवस्था हेर्दाखेरि नेपाल एकदमै सानो अवस्था छ। आज बिहान हिँड्यो भने नेपालको भौगोलिक अवस्था बेलुकासम्म मोटामोटी त्यो ठाउँ हिँडेर पनि सकिन्छ। त्यस कारणले गर्दाखेरि संहिता नेपालको लागि खर्च एकदमै बढी भएको कारणले गर्दाखेरि संहिता खारेज गर्नुपर्ने हुन्छ र राजा ल्याउने सवालमा राजा ल्याएर हामीले ल्याउने हो तर उसलाई कुनै पनि शक्ति नदिने राष्ट्रिय प्रजातन्त्रको
एजेन्डा। हजुर हजुर, तपाईँले अहिले घर दैलो कार्यक्रम पनि लगभग सकाउनु भयो होइन? लालबन्दीमा राप्रपाको पनि माहौल रहेछ भन्ने कुरा त नोमिनेसनको दिनदेखि अहिलेसम्म तपाईँहरूका विभिन्न घर दैलो कार्यक्रमहरूले देखाइ नै सकेका छ। राप्रपाप्रति यहाँका जनतामा भरोसा जागा छ। अब चाहिँ गर्ने भनेको राप्रपा हो, राजेन्द्र लिङ्गदेन हो भन्ने हिसाबले पनि यहाँका जनता लागेको हामीले पनि महसुस गरेका छौँ। तर तपाईँलाई नै मेयरमा जिताउन चाहिँ यहाँका जनताले अलि आनाकानी गर्दैनन् जस्तो लाग्दैन तपाईँलाई? होइन, मलाई लालबन्दी नगरवासी 1 देखि 17 नम्बर वडाका वासीहरूले पक्कै मलाई हलो छापमा यसपालि मतदान दिएर मलाई विजय पक्कै नै गराउनुहुन्छ। किनभने मैले यो नगरवासीमा भएको जति पनि दुःख सुखमा भएका हरेक क्रियाकलापहरूमा यो नगरवासीहरूलाई साथ दिने र उहाँको छोराछोरीहरूलाई मैले एकदमै भोलिको दिनमा राम्रो शैक्षिक योगदान दिने भएकोले लालबन्दी नगरवासीले मलाई पक्कै जिताउने मेरो आशा छ। अलिअलि मोटामोटी गणितीय हिसाबले पनि हामी चर्चा गरौँ न तपाईँको सम्भावनाको। जस्तै लालबन्दी नगरपालिकामा 39,000 मतदाता छन्, 39,000ले मत हाल्दैछन् वैशाख 30 गते। यहाँ 11 जना हुनुहुन्छ मेयरमा प्रतिस्पर्धी। भनेपछि तपाईँलाई मेयरमा जित्नको लागि कति जति भोट आवश्यक पर्छ र कति तपाईँले ल्याउने अनुमान छ? अब हामीले हाम्रो वडा अध्यक्ष तपाईँलाई 11वटा वडा अध्यक्ष हामीले दिएको छौँ। जस्तै वडा अध्यक्षमा हामीले तपाईँलाई वडा नम्बर 1मा पनि हामीले वडा अध्यक्ष दिएको छौँ, वडा नम्बर हामीले 4मा दिएको छौँ, वडा नम्बर हामीले 5मा दिएको छौँ, वडा नम्बर हामीले 6मा दिएको छौँ, वडा नम्बर हामीले 8मा दिएको छौँ, वडा नम्बर हामीले 9मा दिएको छौँ, वडा नम्बर हामीले 13मा दिएको छौँ र वडा नम्बर हामीले 15मा दिएको छौँ र 16मा दिएको छौँ। र मलाई जित्नको लागि मोटामोटी मैले 7,000 देखि 8,000 भोट लालबन्दी नगरवासीले जित्दाखेरि म पक्कै मेयरमा जित्न सक्छु भन्ने मलाई लागेको छ। भनेपछि त्यति भोट आउने प्रक्षेपण भइसकेको छ। अब लालबन्दीको भौगोलिक अवस्था हेर्दाखेरि एउटा म पढे लेखेको योग्य मान्छेले भोलिको दिनमा केही नयाँ काम गर्न सक्छ, नयाँ प्लानिङ गर्न सक्छ भन्ने मलाई आशा छ लालबन्दी नगरवासीहरूबाट। त्यस कारणले मलाई नगरवासीले पक्कै पनि भोट दिनुहुन्छ भन्ने मलाई आशा लाग्छ। हजुर, तपाईँ त अब एउटा आफ्नै एउटा व्यवसाय सञ्चालन गरेर बसेको युवा, राजनीतिमा त त्यस्तो कमाउने ठाउँै छैन, यो सेवा नै हो, यो पेसा होइन। अनि यतिको जल्दो बल्दो उमेरमा नै राजनीतिमा लागेर सेवा गर्दाखेरि त जनताको भविष्य भन्दा भन्दै आफ्नो भविष्य चाहिँ अन्धकार हुन सक्ने तर्फ चाहिँ तपाईँले ध्यान दिनुभएको छ कि छैन? होइन, त्यस्तो खासै मैले त्यो कुरामा ध्यान दिएको छैन। किनभने जनताले अहिले हरेक ठाउँमा जानुहोस्, तपाईँलाई एउटा नगरपालिकामा जानुहोस्, एउटा घर बनाउँदाखेरि पनि इन्जिनियर पास गर्दा पनि तपाईँलाई त्यहाँनिर पनि भ्रष्टाचार छ। एउटा यातायातमा तपाईँको जानुहोस्, एउटा लाइसेन्स बनाउनु पऱ्यो, बाइकको लाइसेन्स बनाउनु पऱ्यो भने पनि त्यहाँ 20 देखि 25,000 नभइकन दर्ता पनि नहुने अवस्था मैले देखेको छु। र मैले मेरोभन्दा नेपाली जनताले पाएको दुःख देखेर मैले राजनीतिकमा अगाडि बढ्नु कारण चाहिँ यही। तपाईँ मेयर भइसकेपछि त तपाईँ मेयर हुनुभयो, तपाईँले जित्नुभयो, 100 दिनमा के काम गर्नुहुन्छ? 100 दिनको मात्रै मोटामोटी 100 दिन भनेको तपाईँलाई मोटामोटी 3 महिना हो। म मेयर भइसकेपछि मेरो पहिलो एजेन्डा भनेको नै लालबन्दी नगरवासीमा भएको जति पनि प्राथमिक विद्यालय हो, निम्न माध्यमिक विद्यालय हो, माध्यमिक विद्यालयलाई एकदमै गुणस्तरीय शिक्षा प्रदान गर्ने र यदि 10 कक्षा पढेको विद्यार्थीलाई पनि यदि क ख पढ्न आएन भने त्यसलाई क ख पढाएर पनि एउटा 10 लेभलको मेन्टेन गर्ने हिसाबले म उसको शैक्षिक स्तरलाई अगाडि बढाएर मात्रै उसलाई अपग्रेड गर्ने टास्क गर्छु। हजुर, तपाईँले विशेष गरी शिक्षामा मात्रै फोकस गर्नुभएको पाइयो, अन्य जस्तै स्वास्थ्यको विषयमा अनि अन्य बाटाघाटाहरूको विषयमा चाहिँ तपाईँको भिजन के छ? अब स्वास्थ्य भनेको अब अहिले हाम्रो जीवनमा स्वास्थ्य पनि एकदम अनिवार्य छ। स्वास्थ्यमा पनि हामीले सुधार गर्छौँ। डुम्डुङ्गा हस्पिटललाई एउटा नमुना, यो प्रदेशकै नमुना अस्पताल हामी बनाउने सोच बनाएको छौँ। त्यस कारणले गर्दाखेरि शिक्षा स्वास्थ्यमा एकदमै न्यूनतम रूपमा हामीले नेपाली जनतालाई चाहिने सुविधाहरू हामी उपलब्ध गराउँछौँ। हजुर, मैले तपाईँहरूको घोषणापत्र
सङ्कल्प पत्रहरू पनि हेरेका थिएँ। त्यहाँनिर के देखेका थिएँ भने यहाँ वृद्धहरूलाई नगरभित्र नगर बस सञ्चालन गरेर त्यसमा चाहिँ 50% छुटमा यात्रा गराउने होइन, सामाजिक सुरक्षा भत्ताहरूको व्यवस्था राम्रो मिलाउने होइन लगायतका बुदाहरू भेटेको छु। त्यस्तै विद्युत महसुल लगायत अन्य कुराहरू थुप्रै छन् होइन, तर त्यसको लागि त यहाँ संरचना त्यस्तो छैन नि, मतलब सडक नै बनिएको छैन अनि कहाँ नगर बस चलाउने। अब तपाईँलाई मोटामोटी नगर बस भनेको हामीले 65 वर्ष उमेर माथिकोलाई हामीले 50% छुट दिएर तपाईँलाई एउटा नगर बस सञ्चालन गर्न खोजेको छौँ होइन। र अब अहिले वृद्ध भत्ता लिन आउँदा पनि अहिले वृद्ध भत्ताहरू लिन आउँदा पनि के छ भन्दाखेरि तपाईँलाई लाइनमा बसेर बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म बसेको वृद्ध अवस्थाका बाइकमा देखेका मान्छे हामीले देखेको छौँ। त्यस कारणले त्यो वृद्ध भत्ता चाहिँ उहाँहरूको घर घरमै हामी राप्रपाको मेयर भएको अवस्थामा घर घरै हामीले वृद्ध भत्ता उपलब्ध गराउने व्यवस्था गर्छौँ। भनेपछि वृद्धहरूलाई दुःख नहोस्, घरमा नै सबै कुरो प्राप्त होस्। किनभने आज 80 वर्ष 90 वर्षको बुढाबुढीहरू तपाईँलाई लौरो टेकेर ब्याङ्कमा लाइनमा बसेको अवस्था भएको कारणले गर्दाखेरि हामीले उहाँहरू वृद्ध भत्ता घर घरमा पुर्याउन चाहन्छौँ। अनि तपाईँहरूले उहाँहरूको बेला बेलामा स्वास्थ्य पनि निःशुल्क परीक्षण गर्ने कुरा गर्नुभएको छ, सम्भव छ? सम्भव छ। हामीले त्यो तपाईँलाई कम्तीमा वर्षमा एकचोटि हामीले स्वास्थ्य सेवा एकदम निःशुल्क रूपमा उहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ। एकदम हामी मेयर राप्रपाको उम्मेदवारीमा मेयर भएपछि हामीले एकदमै तीव्र रूपमा धार्मिक स्थलदेखि लिएर शैक्षिक स्तर लिएर स्वास्थ्य रोजगारी होइन यो हामी पूर्ण रूपमा व्यवस्था गर्छौँ। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि 1 देखि 17 नम्बरको वडावासीहरूलाई म पूर्ण रूपमा रोजगारीको व्यवस्था यही मिडिया मार्फत भन्न चाहन्छु। सबैलाई रोजगारी दिन सक्छु। कहाँ लगाउनु मैले अब तपाईँलाई अहिले त म मेयर भइसकेपछि सबै मान्छेलाई कसको पेसा के छ, एउटा डकर्मी मानौँ हाम्रो डकर्मी कुनै लालबन्दी नगरमा 5 नम्बर वडामा छ। अब त्यो डकर्मीको सिप तपाईँलाई मानौँ लोबेट बनाउने बक्स पलङ बनाउने सिप छ भने हामीले उसलाई सिप अनुसारको सामान हामीले उसको घरमा झारिदिन्छौँ र घरमा झारिसकेपछि हामीले बजारबाट अर्डर टन्नै दिइसकेपछि त्यो अर्डर उहाँहरूलाई हामी दिन्छौँ र त्यो अर्डर आइसकेपछि त्यो माल बजारमा बिक्री हुन्छ र उहाँलाई हामीले घर घरमै उद्यमशीलता बनाउँछौँ। त्यसबाहेक अरू तपाईँलाई जसको पेसाले जे छ, तपाईँको कसैको सिप तपाईँलाई ड्राइभर छ माने उसलाई हामीले उसलाई हाँक्नको लागि मानव 12 चक्के उसले हाँकिरहेको छ भने हामीले उसलाई एकदम न्यूनतम लगानीमा उहाँलाई हामीले 12 चक्के पनि उपलब्ध गराएर उहाँले हाँकिसकेपछि होइन जुन नाफा कमाउनुहुन्छ त्यसपछि हामीलाई केही सर्टेन ब्याज तिरेर उहाँले आफ्नो उद्यमशीलता अगाडि बढाउन सक्नुहुन्छ। पेसाको सम्मान, कुनै पनि पेसाको सम्मान, सिपको सदुपयोग होइन, अनि त्यसपछि व्यावसायिक सुरक्षाको प्रत्याभूति यति गर्न सकियो भने राजनीतिमा सायद धेरै कुरो ठुलो सपना बाँड्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले पनि म हेर्दैछु कि अरूले म यस्तो गर्छु उस्तो गर्छु यस्तो बनाइदिन्छु भनिराखेका छन्, तर विद्वान मान्छे गर्ने खालको मान्छे अलिक शान्त स्वभावकै हुन्छ। तपाईँलाई मैले अगाडि भएर फुल्काएको होइन होइन, तपाईँले चाहिँ म यस्तो गर्छु भनेर चाहिँ धेरै खोकेर हिँडेको हामीले पाएका छैनौँ। त्यसैले गर्नुहुन्छ होला भन्ने विश्वास छ। नगर्नु भनेको त्यो तपाईँको असफलता हो, गर्नु नै हुनेछ। अस्ति हामीले पनि हेऱ्यौँ तपाईँहरूले 20 गते लालबन्दीमा एउटा बृहत चुनावी सभा गर्नुभएको थियो। त्यहाँनिरको जनसागर त्यहाँ उठेको देख्दाखेरि ओहो राप्रपामा पो रहेछ त माहौल, अब त्यसको आवश्यकता त राप्रपा नै पो भइसकेको रहेछ भन्ने एउटा फिलिङ्स जो कोहीले गर्न सक्छन्। युट्युबहरू पनि तिर पनि आए ती भिडियोहरू। यहाँ तपाईँहरूको पार्टीको केन्द्रीय सदस्य रेखा थापासँग फोटो खिचाउनेको पनि त्यत्तिकै भिड थियो। संयोगवश केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रवक्ता ज्ञानेन्द्र शाही आउने कुरा थियो, उहाँहरू आउन सक्नु भएन। नआउँदाखेरि यहाँका नागरिक अलिक खल्लो महसुस भएको हो कि भन्ने हामीले फिल गरेका छौँ। अब के मैले जोड्न खोजेँ कि अब साँच्चै नै लालबन्दीको मात्र नभई देशकै आवश्यकता हो राप्रपा होइन। अब राप्रपा लालबन्दीको नभई देशव्यापी रूपमै राप्रपाको आवश्यकता छ।
किनभने अहिले तपाईँलाई हरेक ठाउँमा नगरपालिकामा हरेक ठाउँमा 1 अरब बजेट आउँछ। त्यो बजेट तपाईँलाई मेयरले पनि खाएको छ, वडा अध्यक्षले पनि खाएको छ होइन। र हाम्रो के कसम छ भन्दाखेरि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो। त्यस कारणले गर्दाखेरि आजको आवश्यकतामा विकास निर्माणको लागि राप्रपा पनि आवश्यकता छ। हुन त कमल थापा हुनुहुन्थ्यो तपाईँको पार्टीमा पहिला, उहाँ अलग भएर जानुभयो। उहाँले पनि अब म पार्टी फुटाउँदिनँ भनेर गीता छोएर कसम खानुभएको थियो र पार्टी फुटाउनु भयो। तपाईँहरूले म भ्रष्टाचार गर्दिनँ भनेर अहिले मन्दिरमा गएर कसम खाइराख्नु भएको छ। मैले पनि हेरेँ, तपाईँले लालबन्दीको डुमडुमे मन्दिरमा गएर बकाइदा त्यहाँको भगवान्लाई छोएर साँची राखेर म भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएर तपाईँले नोमिनेसन दर्ता गराउनु भयो। अनि अहिले यो कलियुग हो के, खाएका कसमहरूलाई तोड्ने प्रवृत्ति छ। तपाईँले तोड्नु हुन्न भन्ने चाहिँ ग्यारेन्टी छ त? जनताले कसरी विश्वास गर्ने? होइन, त्यो त अब जनताले विश्वास गर्ने आधार धेरै छ नि। अब तपाईँलाई सर्वप्रथम त पहिला काम गर्ने आधारमा कुनै पनि विकास निर्माण हुँदाखेरि त्यसको लेखाजोखा पक्कै हुन्छ र जनताले के अनुभूति गर्नु पऱ्यो भन्दाखेरि एकचोटि राप्रपाको मेयरलाई विजय बनाएर देखाउनुहोस् र त्यसपछि हरेक विकास निर्माणको काम गर्न सकेन भने त्यसपछि अर्को चुनावमा त हामी कुनै पनि व्यक्तिको घर दैलोमा हामी जाँदैन। त्यस कारणले एकचोटि राप्रपाको उम्मेदवारीलाई मेयर बनाउनुहोस्। त्यसपछि विकासको धेरै एजेन्डाहरू हामीसँग छ, हामीले एउटा दुईवटा एजेन्डा गरिसकेको छौँ। त्यस कारणले गर्दाखेरि धेरै एजेन्डा छ। तपाईँलाई हरेक युवाहरू अहिले बेरोजगारी अवस्था छन्, ती बेरोजगारी युवाहरूलाई कसरी आफ्नै गाउँठाउँ आफ्नै नेपालमा कसरी रोजगारी दिने भन्ने कुराको धेरै प्लानिङहरू हामीसँग भएको कारणले गर्दाखेरि युवा व्यवसायहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि हरेक युवाले एकचोटि हलो छापमा मतदान गरेर हलोको उम्मेदवारलाई मेयर बनाइदिनुहोस्। त्यसपछि हामी जुन दिन मेयर बन्छौँ त्यसको भोलिपल्टदेखि बजारमा अथवा जनताको कुन समस्या छ त्यो समस्यालाई लिएर हामी अगाडि बढ्छौँ। हस्, तपाईँलाई धेरै धेरै शुभकामना छ, जित्नुहोस् र यहाँका जनताले विश्वास गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। राप्रपा भनेको अरू पार्टीको तुलनामा लालबन्दीमा अलि सानै पार्टी स्वीकार्नुहुन्छ नि। साना साना पार्टीहरूले चाहिँ एकअर्कामा मिलेर चुनावमा गइरहेका छन्। देशकै ठुला पार्टीहरूले त पारदर्शी गठबन्धन गरिरहेका छन् होइन। सानो पार्टीलाई त झन् मिल्नु आवश्यकता नै हुन्छ। मैले जोड्न खोजेको तपाईँलाई एकजना स्वतन्त्र युवा नाम कल्याण कृषि, उहाँले तपाईँलाई मेयरमा समर्थन गर्नुभयो नि। त्यस्तै गरी अरू स्वतन्त्रहरू पनि यहाँ अरू उम्मेदवार पनि छन्, अरू साना पार्टीहरू पनि छन्। उहाँहरूसँग चाहिँ तालमेलको कुरा चाहिँ के भइरहेको छ, के छ? होइन, एउटा हामीले कुरा त गरेको थियौँ, तर अलिकति हाम्रो समय पनि अलिकति अभाव भएको कारणले गर्दाखेरि उहाँहरूले हामीले सहकार्य गर्न सकिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि उहाँहरू यदि हामीसँग सहकार्य गर्न चाहनु हुँदाखेरि हामीलाई भोलि उहाँहरूले सम्पर्क गरेर हाम्रो पार्टीमा आबद्ध भएर एकै गुट र सङ्गठन ठुलो बनाउनलाई मद्दत गर्नुहुन्छ भन्ने मलाई पूर्ण भरोसा छ। हजुर, भनेपछि त्यो तालमेलको प्रयास त भएकै हो। तपाईँलाई छ नि, जस्तै यहाँ त अरू ठुलो पार्टीहरू पनि थिए, यहाँ त अब चुनाव चिन्ह अनि पार्टीको नाम नै ब्रान्ड भएको पार्टीहरू पनि छन्, नाम चलेका कहलिएका पार्टीहरू छन्। ती ठुलो पार्टीमा नलागेर म अब यो राप्रपा नै रोज्छु भन्ने चाहिँ कसरी आयो तपाईँलाई? होइन, मलाई अब ठुलो पार्टीले विगतमा गरेको काम क्रियाकलापमा ठुलो पार्टी भएर कुनै पनि क्रियाकलाप राम्रो गरेको मैले देखिनँ। त्यस कारणले गर्दाखेरि मैले यो पार्टी भनेको एउटा नयाँ होइन, एउटा भिजनदार बजारमा लिएर आएको पार्टी भएको कारणले गर्दाखेरि म पनि एउटा भिजनदार युवक भएको कारणले गर्दाखेरि यो पार्टीबाट एकदमै नयाँ दुरुस्त सुस्त काम गर्न सक्छु भन्ने कन्सेप्ट लागेर म यो पार्टीमा आएको। त्यसअघि तपाईँ कुनै राजनीतिक दलमा आबद्ध हुनु? होइन, त्यस्तो म कुनै पनि राजनीतिक दलमा आबद्ध पनि भएको छैन होइन। मैले फर्स्ट रोजेको तपाईँलाई यो राप्रपा पनि हो, यसको एजेन्डा राम्रो मन लाग्यो र त्यो एजेन्डा हिजोको दिनमा मैले सिकेको कारणले गर्दाखेरि त्यो एजेन्डा मैले बजारमा कार्यान्वयन गर्न सक्छु भन्ने उद्देश्यले यो पार्टीमा। अब अन्तमा हामी संवादको अन्तमा छौँ। तपाईँले लालबन्दीको मेयर भएपछि सर्वप्रथम त कक्षा 1 देखि कक्षा 12सम्मको पढाइलाई व्यवस्थित बनाउनुहुन्छ होइन। यहाँ नगर बस चलाउनुहुन्छ, विद्यालय 50% छुटमा यात्रा गराउनुहुन्छ। अनि
अरू अरू विषयहरू चाहिँ आएनन् कि भन्ने लाग्यो। छुटेका विषयहरू म कोट्याउने प्रयत्न गर्दैछु। मैले सम्झिनँ भने पनि तपाईँले सम्झेर भन्नु होला। लालबन्दी टमाटरको पकेट क्षेत्र हो। विगतमा चुनाव जित्ने अहिलेका जनप्रतिनिधिहरूले पनि पकेट क्षेत्र भएकोले टमाटरमा हामी केही गर्छौँ भनेको थियो। एकचोटि हल्ला के पनि थियो भने लालबन्दीमा सस फ्याक्ट्री खुल्दैछ, सस फ्याक्ट्री खुल्या भए यहाँका टमाटरहरू लिएर जाँदैन थियो। अर्को कुरा यहाँका नागरिकले रोजगारी पाउँछ होइन। तपाईँको कन्सेप्टमा कतै कतै छ त्यो टमाटरको पकेट क्षेत्रलाई यहाँनिर सस फ्याक्ट्रीहरू स्थापना गर्ने भन्ने केही छ? होइन, तपाईँलाई मैले अलिकता कृषितिर पनि जोडेँ। तपाईँलाई अहिले लालबन्दी भनेको एउटा कृषि प्रधान भएको अवस्थाको भौगोलिक अवस्था छ। अब यहाँ अहिले किसानहरूले के छ भने पानीको सुविधा राम्रो तरिकाले पाउन नसकेको कारणले गर्दाखेरि जुन फसल उत्पादन हुन सकेको अवस्था मैले देखेको छैन। त्यस कारणले गर्दाखेरि लालबन्दीमा एउटा टमाटरको उत्पादनको राजधानी भएको कारणले गर्दाखेरि त्यो टमाटरलाई हामीले कलेक्सन गरेर सस उत्पादनमा एकदमै मैले पहिलो प्राथमिकता दिएको छु। र नगरवासीलाई चाहिने जति पनि पानीको सुविधा हो, म नगर प्रमुख भइसकेपछि तपाईँलाई पानी चाहिने सुविधामा हरेक ठाउँमा होइन सिँचाइको व्यवस्था गरेर तपाईँलाई कृषि उत्पादनमा पनि म अगाडि बढाउनेछु। तपाईँले शिक्षामा यति धेरै फोकस गर्नुको रहस्य के छ? यहाँ 11-12मा पढ्ने विद्यार्थीहरूलाई बैङ्किङ सेक्टरमा लैजाने भन्ने कुरा पनि यहाँले उठाउनु भयो। यो के हो खास प्रश्न पार्नु न, विद्यार्थीहरू रणभुल्लामा नपर्नु। अब खास के छ भन्दाखेरि तपाईँलाई 11-12को जुन बैङ्किङ सेक्टरमा लाने हामीले के छ भन्दाखेरि थ्योरिकल कन्सेप्ट चाहिँ 11-12को किताबमा छ। तर मैले के गर्न चाहन्छु भन्दाखेरि थ्योरिकल हाम्रो कलेजमा हामी त्यतिखेरै पढाउँछौँ र प्र्याक्टिकल तुरुन्तका तुरुन्तै हामीले कुनै पनि बैङ्क जस्तै सेन्चुरी सिद्धार्थ बैङ्कमा लगाएर त्यही सेम प्याटर्नमा विद्यार्थीलाई हाइलाइट गरेर अगाडि हामी बढाउँछौँ। त्यो गर्दा के हुन्छ भने विद्यार्थीलाई प्र्याक्टिकल नलेज पनि भयो, थ्योरिकल नलेज पनि भयो र भोलि गएर ऊ कुनै पनि +2 पढ्दै अथवा ब्याचलर पढ्दा कुनै पनि ब्याङ्किङ सेक्टरमा एउटा विशुद्ध क्वालिटीयुक्त भएको क्वालिटीयुक्त एजुकेसन उसले पाइसकेपछि ऊ फाइट गरेर आफूमा सेल्फ डिपेन्डेन्ट हुनसक्छ भन्ने मलाई लाग्यो। र लालबन्दी विशेष गरी देशमै मलाई लाग्छ देशमै सरकारी जागिर खाने लोकसेवा पास गर्ने चाहिँ व्यक्तिहरू लालबन्दीमा आउनुहुन्छ। तर त्यही लालबन्दी हो जहाँ देशमा त्यस्तो लोकसेवा पास गर्ने उत्कृष्ट व्यक्तिहरू हुँदा पनि यहाँ चाहिँ सरकारी तवरबाट नगरपालिकाको तवरबाट लोकसेवा कक्षाहरूको लागि अलिक प्रायोरिटी नदिएको हो कि भन्ने लागिरहेको छ। त्यतापट्टि तपाईँले ध्यान जान्छ कि जान्छ? होइन, तपाईँलाई अहिलेको के छ भन्दाखेरि तपाईँलाई लोकसेवा आयोगमा जुन कोर्सहरू राखेको छ त्यो कोर्सहरू भनेको मोटामोटी राम्रो स्टुडेन्टले पढ्ने भनेको 8, 9, 10देखि नै पढ्ने। तर हाम्रो एजुकेसन कस्तो छ भन्दाखेरि भोलि गएर हामीले पढ्ने एउटा कुरा छ, भोलि मार्केटमा गर्ने कुरा अर्को छ। त्यस कारणले गर्दाखेरि विद्यार्थीले त्यो कुराको सही कन्सेप्ट पाइरहेको छैन। त्यस कारणले गर्दाखेरि मैले नयाँ आयाम ल्याउँछु यसमा। त्यस कारणले म नै राम्रो छु भनेर तपाईँलाई म भन्दिनँ, तर मेरो भिजन मन परेको अवस्थामा एउटा भोट हलुमा हालिदिनुहोस्। त्यसपछि आएपछि मलाई पनि एउटा युवक केटा हो होइन, काम गर्ने एउटा चान्स दिनुहोस्। त्यसपछि तपाईँहरूमा कुनै पनि कमेन्टमेन्ट आयो मैले गर्न सकिनँ भने हजुरले जुन सघाए पनि मलाई दिन सक्नुहुन्छ। अन्तमा केही भन्न चाहनुहुन्छ? धेरै कुराहरू छन्, तर लालबन्दी नगरवासीहरूमा जुन अरू देशमा तपाईँलाई विकसित देश जस्तै तपाईँलाई कुवेत, मलेसिया जस्तो यो लालबन्दी नगरवासीहरूलाई एउटा सुन्दर र शान्त जसमा तपाईँलाई हरेक शिक्षा, स्वास्थ्य, रोजगारीको म पूर्ण ग्यारेन्टी लिएर काम गर्ने प्रतिबद्धता गर्दछु र मलाई 1 भोट हालेर अमूल्य विजय गराइदिन सम्पूर्ण लालबन्दी नगरवासीहरूलाई म बिन्द मन गर्छु। भनेपछि तपाईँले लालबन्दीलाई विकसित कन्ट्री, डेभलप्ड कन्ट्रीहरूको हाराहारीमा लान सक्नुहुन्छ 5 वर्षमा? सक्छु म। एकचोटि लालबन्दी नगरवासीहरूले मलाई एउटा मत दिएर गर्नुभयो भने जुन विकसित देशमा भएको सुविधाहरू छ त्यो लालबन्दी नगरवासीहरूलाई म दिन चाहन्छु। तर त्यसको लागि त सुरुमा यहाँका भ्रष्टाचार, अव्यवस्थाहरूलाई त
लिमिटेड नै पार्नुपर्छ होला नि। यहाँ तपाईँले भ्रष्टाचारै अन्त्य गर्न सक्नुहुन्न होला। होइन, त्यस्तो तपाईँलाई भ्रष्टाचार जो गर्छ त्यो भ्रष्टाचारीलाई पूर्ण रूपमा हामी कारवाही गर्छौँ। किनभने बजेट हामीसँग प्रशस्त आएको छ, त्यो बजेटलाई जुन शीर्षकमा आएको छ त्यो शीर्षकमा हामीले सही सदुपयोग गऱ्यौँ भने विकास नहुने कुरै छैन। त्यस कारणले गर्दाखेरि एकचोटि हामी राप्रपाको एजेन्ट नै विकास गर्छौँ। हुन्छ, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो। ल, तपाईँलाई जितको फेरि पनि शुभकामना हामी व्यक्त गर्छौँ। धन्यवाद।